बाबु सिद्धार्थलाई पनि सफलताको निम्ति शुभकामना छ. सिद्धान्त खड्गालाई पनि धेरै धेरै शुभकामना छ सफलताको लागि. अरू यस्तै प्रतिभाहरू पनि यस ठाउँमा जन्मिनुपर्छ. हाम्रो सिद्धान्त सर आइपुग्नु भएको छ. सिद्धान्त सर नमस्कार. नमस्कार. सन्चै उहाँ चाहिँ हाम्रो कलाकार ए नमस्कार है. नमस्कार हजुरलाई पनि नमस्कार. सो अहिले हाम्रो भर्खरै हाम्रो सिद्धान्त सर र यता नन्द सर पनि आइपुग्नु भएको छ. यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई म सिद्धान्त खड्काबाट नमस्कार भन्न चाहन्छु. र हाम्रो सम्माननीय माननीय प्रधानमन्त्री हाम्रो ढुक्कमा पर्नु हुन्छ र आउने दिनमा पनि उहाँ प्रधानमन्त्रीकै रूपमा दिनु पाऊँ है. उहाँलाई पनि सम्मान नमन भन्न चाहन्छु. र जति पनि अवगत जति त हुन्छ यहाँ बस्ने विश्व प्रथम अतिथि र अतिथिवर्ग सबैजनालाई नमस्कार भन्न चाहन्छु. र भनौँ अब हाम्रो अहिले चुनावको माहौल पनि चलिरहेछ है. पार्टीगत भनौँ राजनीतिक रूपले पनि चुनावको माहौल चलिरहेछ र हाम्रो कलाकारिताको रूपमा पनि अहिले चुनाव भनौँ न हाम्रो कलाकारहरूको चुनावै भन्नु एउटा भन्न चाहन्छु म त्यसलाई है. अहिले हाल नेपालमा इमएसएचडी च्यानलबाट आइरहेको र उर्सा रियालिटीबाट आइरहेको छ हाम्रो नेपाल सिङ्गिङ सुपरस्टार भन्ने. यसमा चाहिँ म अहिले यस जहाँबाट कमल गाउँपालिका चारबाट भन प्रतिस्पर्धाको रूपमा भाग लिएको छु र अहिले म फाइनलमा पुगेको छु र आशा छ हजुरहरूले यही हाम्रो चाहिँ फाइनल कार्तिक 19 गते रहेको छ र कार्तिक 19 गते हजुरहरूको एक एक भोटले गर्दा मलाई विनर बनाइदिनुहुन्छ भन्ने आशा पनि लिएको छु. त्यसै गरी सबैजनाले मलाई पनि विनर र हाम्रो प्रधानमन्त्री हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सरलाई पनि 9/4 गते सबैजनाले विजय गराइदिनुहुन्छ भन्ने मैले आशा पनि राखेको छु. र त्यसप्रति हजुरलाई म मेरो एउटा गीत गाउन गइरहेको छु है. यो चाहिँ सबैजनाले गाइदिनु होला. सबैजनाले गाइदिनु है त. गाउँ गाउँबाट उठा भन्ने गीत रहेको छ. सबैजना है त.
यदि भन्दै अब सबैजना भएर है गाउँ बस्ती सङ्ग्रह उठेर हामीले चाहिँ एउटा असल प्रोग्राम चाहिँ सुन्नुपर्ने बेला आएको छ र आशा छ हजुरहरूको प्रबल साथ भोटले गर्दाखेरि हामीले एउटा देशमा राम्रो प्रतिनिधि छान्ने एउटा मौका पनि रहेको छ र सबैजनाले भोट गरेर छानिदिएको हुन्छ भनेर आशा लिएको छु र साथै यही कमलवासी हामी अब भनौँ कमल गाउँपालिका चारबाट म पनि नेपाल सिङ्गिङ सुरेश शर्मा भनौँ प्रतिस्पर्धाको रूपमा आइरहेछु र आशा छ हजुरले मलाई पनि विजय गराइदिनु हुनेछ र त्यसै गरी हाम्रो प्रतिनिधिजीलाई पनि सबैजनाले विजय गराइदिनुहुन्छ भने आशा व्यक्त गर्न चाहन्छु। हस् त धन्यवाद धन्यवाद सिद्धान्त खड्का उहाँलाई सबैले भोट गरेर विजय गराइदिनको हुनका लागि उहाँले अनुरोध गर्नुभयो हामी सबैले विजय गराउनका लागि लाग्नेछौँ उहाँलाई विजयका लागि हार्दिक शुभकामना। अब हामीसँग समयको पाबन्दी छ हाम्रो आदरणीय अध्यक्ष